राज्यलाई भन्दा एउटा व्यक्तिलाई मान्छेले बढी विश्वास गर्न थाले। कुरो बुझ्नु पनि कुलमान भन्छन्, यता सरकार राज्य भन्दैन। त्यो त ठुलो दुर्घटना हो नि। कुलमान सर पनि घिसिङ, तपाईँहरूको केही नाता त पर्दैन? नाता त हाम्रो अब जुठै लाग्छ। हामी एउटै घिसिङ पर्यौँ, दाजुभाइ नै पर्छौँ। कुलमान घिसिङको बारेमा कुरा गर्दैछौँ। अर्को एकजना घिसिङ आज अपरझट है, एकदमै यो संयोग मात्रै भए, संयोगले हाम्रो भेटघाट भयो। एकदमै उहाँलाई बेला बेलामा त देख्थेँ, आज प्रत्यक्ष रूपमा भेट भयो। हाम्रो लागि चाहिँ उहाँ एकदमै अध्ययनको विषय हो। हामी साइकोलोजिस्टहरूको लागि चाहिँ उहाँको यस्तो यो सबैको रुचि हुँदैन नि, फरक रुचि छ, फरक स्वभाव छ होइन, फरक गेटअप छ। यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा उहाँलाई त मैले भन्नुपर्दाखेरि प्रधानमन्त्रीको सिटमा राख्नुपर्ने व्यक्ति हो मेरो तर्फबाट चाहिँ। त्यतिसम्म चाहिँ हैसियत र क्षमता भएको मान्छे हो। किनभने हिजोको दिनमा हामीले एउटा मोबाइल चार्ज गर्नको लागि चाहिँ सेटल हेरेर भयो कति बजी आउँछ बत्ती भनेर हामी मोबाइल चार्ज गर्थ्यौँ। हामी त्यस्तो समय आइसकेको थियो। कुलमान घिसिङ जाने बित्तिकै यहाँ एकदम परलाई पो हुने हो कि अथवा चाहिँ तपाईँ अन्धकार पो हुने हो कि भन्ने त्यो भयले हामीलाई काम गर्यो। त्यो भएको मनोविज्ञानले खेद्यो क्या हामीलाई। तर नहुन पनि त सक्छ। अब भइदियो भने के एउटा कर्मचारीको लागि यत्रो आन्दोलन गर्नु यो लजाको विषय। यो कुनै 62-63 सालको आन्दोलन पनि होइन, सत्ता परिवर्तन गर्ने कुरा पनि होइन। जब चाहिँ हाम्रो कुलमान घिसिङ दाइ आउनु भएपछि एकदम राम्रो भयो। र अब राम्रो काम गर्नेलाई के गर्छ यो नेपालमा भने टिक्न दिँदैन कि। प्रविधि नै ठिक छैन नेपालको चाहिँ। राम्रो काम जे हुँदा पनि आन्दोलन, भोलि कुखुरा मर्दा पनि आन्दोलन होला, श्रीमती माइत जाँदा पनि आन्दोलन होला होइन, जेमा पनि आन्दोलन। यो ट्रेन बढेर गयो कि आन्दोलन थिएन। त्यसो भने पछिल्लो अप्सन यो आन्दोलन त कुन इन्भर्टर किन्ने होइन, जेनेरेटर किन्ने होइन, कसैले गराइदियो भने त किन्नु पर्यो होला नि। तपाईँले त्यो फुटाइदिइसकेपछि होइन, तोडफोड गरिदिइसकेपछि अब होइन एक दिन एउटा कुलमानले यति गर्यो भने अर्को हनुमान होला, जसले चाहिँ तपाईँको त्यो सबै के अरे विद्युत प्राधिकरण नै बोकेर चाहिँ के गर्न सकोस्, पुरै नेपालभरि चाहिँ झिलिमिली बनाउन सकोस्। के भयो त उहाँले भने जस्तो उहाँ हुनुपर्छ भन्ने केही छैन होइन, त्यो पनि ठिक हो एउटा कुरा। तर पनि अझै 4 वर्ष उहाँलाई थप्दा के फरक पर्छ त। आदरणीय दर्शकबिन नमस्कार। पछिल्लो अवस्थामा देशमा चाहिँ एक खालको अशान्तिले चाहिँ देशलाई रुमलिरहेको छ र अहिले पछिल्लो अवस्था हेर्ने हो भने प्रहरी गुन्डाराज बढेको जस्तो देखिन्छ। त्यो सँगै जनताहरू पनि आक्रोशित भइरहेका छन् र अब देशको स्थिति कस्तो हुने हो भन्ने चाहिँ आम जनताले चाहिँ एउटा जिज्ञासा गरिरहेका छन्। यसै सन्दर्भमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ कलाकार साथै सामाजिक अभियन्ता सुभाष घिसिङ साथै मनोविश्लेषक गोपाल ढकाल हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ। ल भाइलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै पछि भनौँ न अलिकति ब्रेकमै बसेको थिएँ म र आज फेरि कुरा गर्न पाएँ, खुसी लाग्यो। धन्यवाद। हामी चाहिँ ठ्याक्क बुद्धको मूर्तिलाई पछाडिपट्टि हाम्रो शिरमा राखेर चाहिँ कुराकानी गर्दैछौँ। जुन खालको पछिल्लो अवस्थामा तपाईँ पनि घिसिङ, कुलमान सर पनि घिसिङ, तपाईँहरूको केही नाता त पर्दैन? नाता त हाम्रो अब जुठै लाग्छ। हामी एउटै घिसिङ पर्यौँ, दाजुभाइ नै पर्छौँ। र उहाँसँग चाहिँ मेरो भेटघाट चाहिँ भएको छैन अहिलेसम्म। मिडिया मार्फत नै अब भनौँ न देखादेख भएको। उहाँ चाहिँ पर्नुभयो रामे छापतिरको, म पूर्वको परेँ। भेटघाट छैन र पनि कतिपयले भन्ला हो अब आफ्नै दाजुभाइलाई त आफूले सपोर्ट गरि नै हाल्छ भन्ने कुरा होला। त्यो नसोचिदिनु ल। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट हामीले गर्छौँ। जुनसुकै अरू जाति भए पनि हामीले सपोर्ट गर्ने नै हो र एकदम सम्मान गर्छु म। र खुसी लाग्छ एउटा हाम्रो घिसिङको छोराले पनि एउटा गर्न नसकेको, अरू कसैले गर्न नसकेको काम गरेर देखाउँदा म एकदम गर्व गर्छु। त्यसो भने कुलमान घिसिङ चाहिँ फेरि नियुक्त हुने सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, अब अहिले त आन्दोलन चर्किरहेछ के अरे होइन। अब कुलमान घिसिङ खुट्टा भाँच्या छ, कस्तो लाग्छ यो देख्दा चाहिँ तपाईँलाई? अब यो एउटा विडम्बना होइन। अब नेपालको कानुन अब ठुलालाई चयन, सानालाई ऐन के बनाए जस्तो होइन। यो राम्रो मान्छेलाई राम्रो ठाउँ दिनको लागि होइन, अझै कार्यकाल अझ 5 वर्ष थपौँ भन्दाखेरि यत्रो चाहिँ नि अब सरकारहरूले पनि नबुझ्ने कुरा हो। र अब जनताले त त्यसै सपोर्ट गरेकै छ होइन। कन्फर्म कार्यकारी निर्देशक होइन। र उहाँलाई त मैले भन्नुपर्दाखेरि प्रधानमन्त्रीको सिटमा राख्नुपर्ने व्यक्ति हो मेरो तर्फबाट चाहिँ। त्यतिसम्म चाहिँ हैसियत र क्षमता भएको मान्छे हो। किनभने
हिजोको दिनमा हामीले एउटा मोबाइल चार्ज गर्नको लागि चाहिँ सेटल हेरेर भयो कति बजी आउँछ बत्ती भनेर हामी मोबाइल चार्ज गर्थ्यौँ। हामी त्यस्तो समय आइसकेको थियो भनेपछि कुलमान घिसिङ आइसकेपछि हाम्रो नेपाल राष्ट्र झलमल्ल भयो, नेपाल देश झलमल्ल भयो र हामीलाई मोबाइल चार्ज गर्नु पनि तनाव भएन, बच्चा पढाउनु पनि तनाव भएन र सरकारलाई पनि मुनाफामा पुर्याइदियो भनेपछि उहाँ जस्तो व्यक्तिलाई एउटा नेपालको चाहिँ नि प्रधानमन्त्री दिँदा पनि केही फरक पर्दैन मेरो तर्फबाट। यता गोपाल सर हुनुहुन्छ, निकै लामो समयदेखि मनोविश्लेषकको रूपमा काम गर्दै हुनुहुन्छ। जुन खालको जनतामा चाहिँ पछिल्लो अवस्थामा आक्रोश बढिरहेका छन् नि, त्यो सँगसँगै राज्यले पनि त्यत्तिकै दमन गरिरहेका छन्। यो आक्रोश राज्य र नि जनता बिचको आक्रोशले एउटा बिचमा चाहिँ अलिकता साना समूहहरू भनौँ न, अब एउटा के को मिचाइ केही बाछेको मिचाइ भने जस्तो भइरहेछ। यो आक्रोश किन बढिरहेछ जस्तो लाग्छ तपाईँलाई? ठिक छ, धन्यवाद। हामी घिसिङ कुलमान घिसिङको बारेमा कुरा गर्दैछौँ। अर्को एकजना घिसिङ आज अपरझट है, एकदमै यो संयोग मात्रै भए, संयोगले हाम्रो भेटघाट भयो। एकदमै उहाँलाई बेला बेलामा त देख्थेँ, आज प्रत्यक्ष रूपमा भेट भयो। हाम्रो लागि चाहिँ उहाँ एकदमै अध्ययनको विषय हो। हामी साइकोलोजिस्टहरूको लागि चाहिँ उहाँको यस्तो यो सबैको रुचि हुँदैन नि, फरक रुचि छ, फरक स्वभाव छ होइन, फरक गेटअप छ। यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा फरक देख्छौँ कि केही न केही उहाँको भित्र पक्कै हामीभन्दा फरक मनोविज्ञान हुनुपर्छ होइन। अब त्यतापछि त नजाउँ, हामी अहिले समय फरक विषयमा हामी कुराकानी गरिरहेछौँ र जे भए पनि उहाँ होइन उहाँ त म देख्थेँ बेला बेलामा, तर फरक हुनुहुन्छ कि आम व्यक्तिभन्दा फरक हुनुहुन्छ उहाँ होइन। उहाँको रुचि फरक छ। उहाँको रुचि किन फरक भयो आम व्यक्तिको भन्दा त्यसको पछाडि पनि खोज्दै जाने भने मनोविज्ञान भेटिन्छ है। अब त्यो पछाडि चाहिँ हामी कुरा नगरौँ। अब अघि तपाईँले कुलमान घिसिङको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अहिलेको आन्दोलनको कुरा पनि गर्दै हुनुहुन्थ्यो। विषय यही नै होला सायद हाम्रो। पक्कै पनि 99% व्यक्तिले कुलमान घिसिङलाई रुचाउँछन्, 1-2% त हुन सक्छन् विरोध गर्ने पनि आए है, टेलिभिजनमा देखियो है। 100मा 100% भगवानको पनि कसैले यस्तो भगवानै छैन संसारमा, भगवानलाई पनि कसैले न कसैले के गरेको छ, खोट लगाएको छ होइन। कुलमान घिसिङ त मान्छे हो, खोट नलगाउने मान्छे त कोही पनि नहुने भेटिँदैन, कोही न कोही भेटिन्छ। तर समग्रमा भन्दा आम नेपालीहरूले उहाँलाई रुचाएको हो र फेरि पनि उहाँ आइदिए हुन्थ्यो भन्ने कुरा हामी सबैको चाहना हो, त्यसमा पनि फरक भएन। तर त्यति हुँदाहुँदै पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुलमान घिसिङले पनि धेरै इन्टरभ्यू दिनुभएको छ, हामीले उहाँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। यो मेरो मात्रै होइन है, यो चाहिँ राज्यले सरकारले मलाई सहयोग नगरेको भए म सम्भवै हुँदैन थियो होइन। अहिले कुलमान घिसिङलाई ल्याइदिउँ र राज्यले सरकारले सहयोग गरेन भने पहिलेकै अवस्था आइपुग्छ कि। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारले नै ल्याएको नि त वास्तवमा। पहिले पनि त कुलमान घिसिङलाई त हामीले जनताले त आन्दोलनबाट त ल्याइदिएको होइन होइन। त्यस्तै राज्यकै एउटा अङ्ग हो, फेरि कर्मचारी हो उहाँ होइन। कुलमान घिसिङले गरेको काम पनि राज्यकै काम हो, राज्यकै तर्फबाट एउटा कर्मचारीले दायित्व निर्वाह गर्नुभएको, यी सबै कुराहरू उहाँले गरिराख्नु भएको छ। र उहाँले सँगसँगै पनि उहाँले विज्ञप्ति पनि गर्नुभएको छ कि एउटा कर्मचारीको लागि यत्रो आन्दोलन गर्नु यो लज्जाको विषय। यो कुनै 62-63 सालको आन्दोलन पनि होइन, सत्ता परिवर्तन गर्ने कुरा पनि होइन होइन। यो सामान्य हो एउटा अब भोलि एउटा कर्मचारीलाई हटाउनको लागि त्यस्तै आन्दोलन हुने, फेरि अर्कोको लागि राख्न त्यस्तै आन्दोलन गर्ने भने त यहाँ त हाम्रो व्यथिति कस्तै बढेर जाला होइन। अब हामी नेपालीहरू त आन्दोलनमा एकदमै माहिर छौँ, जे हुँदा पनि आन्दोलन, भोलि कुखुरा मर्दा पनि आन्दोलन होला, श्रीमती माइत जाँदा पनि आन्दोलन होला होइन। जेमा पनि आन्दोलन, यो ट्रेन्ड बढेर गयो कि आन्दोलन आवश्यक थिएन त्यसो भने पछिल्लो अवस्थामा यो आन्दोलनले त कुनै पनि त्यस्तो अर्थ राख्दैन। सरकारले चाह्यो नियुक्ति गर्छ, चाहेन सरकार हो नि त। एउटा कर्मचारी हटाउने राख्ने कुरामा आन्दोलन हुनुपर्छ नि, सरकारको पनि त लज्जाको विषय हो नि त। जहाँ दबाब हुन्छ त्यसले त केही प्रभाव त पार्ला नि। प्रभाव त्यति अहिलेसम्मको आन्दोलनले खासै त्यति धेरै, यति सानो सत्ता परिवर्तनमा त्यस्ता केही ऐतिहासिक आन्दोलन छन् त्यसले खास अर्थ राखेको छ। नभए सामान्य भनौँ भने यी भने त सानातिनी कुरा हुनन् कि, यस्ता कुराले चाहिँ खासै त्यति अर्थ पनि राख्दैन। र राज्यको कर्तव्य पनि हो नि त। तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले आफ्नो विवेकले चल्ने हो कि होइन। तपाईँको घरमा
घरको मुलीले म यो गर्छु भन्दाखेरि अर्को मान्छेले आएर दबाब दियो भने तपाईँले मान्नुहुन्छ त्यो कुरालाई? मान्नुहुन्न नि। सल्लाह नमान्ने, त्यही घरकै सदस्यहरूको चाहिँ सल्लाह नमान्ने, राम्रो व्यक्तिलाई राख भन्दाखेरि त्यो त होइन, मैले भनिसकेँ तपाईँको खेती कुटी चाहिँ लखड्नु पर्ने। एकदमै। मैले के भने अझै पनि पालना नगर्ने। मैले के भने भन्दा अझै पनि जनताले रुचाएका छन्, अझै पनि उहाँलाई चान्स दिँदाखेरि फरक पर्दैन। यो सबै आम व्यक्तिको चाहना त्यही हो, मेरो पनि चाहना त्यही हो। तर अर्को तरिकाबाट हेर्दाखेरि, अर्को एङ्गलबाट हेर्दाखेरि सरकारको पनि त एउटा अधिकारको कुरा हो नि त, कसलाई ल्याउने कसलाई नलिने। अर्काको अधिकारमा हस्तक्षेप, राज्यको सरकारको अधिकारको कुरामा चाहिँ सानो सानो कुरामा पनि जनताले सधैँ हस्तक्षेप गर्नु पर्यो, सधैँ आन्दोलन गर्नु पर्यो भने त्यो चाहिँ के हो त? विडम्बना हो। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि अब कुलमानभन्दा राम्रा मान्छे पनि हुन सक्छन् कि होइन? यो स्टेप त पार गरेर स्टेप हुन्छ नि जे कुराको पनि। अब राज्यले होइन, सरकारले, प्रधानमन्त्रीले, ऊर्जा मन्त्रीले त्योभन्दा अझ राम्रो मान्छे पो देखिरहेको छ कि? हुनसक्छ नि त, नहुने भन्ने त होइन। त्यो कारणले अर्को राम्रो मान्छे ल्याउनको लागि पनि उहाँको कार्यकाल पनि सिद्धियो, अथवा कानुनले मिलेन, अथवा के कारणले मिलेन। कानुन त मिलाउँदा मिल्ने कुरा होला, तर अधिकार चाहिँ के हो भन्दाखेरि राज्यले गर्ने कुरा हो। कसलाई राख्ने कसलाई हटाउने भन्ने कुरा चाहिँ राम्रै ल्याउँछ। अब तर अर्को कुरा सँगसँगै अब राज्यले कुलमान घिसिङ जतिको पनि मान्छे ल्याइदिएन भने त यहाँ उसले पनि सोचेको छ नि त। अब त यहाँ के अरे लोड सेडिङ फेरि पनि गर्छु भन्ने त सपना उनीहरूले पनि देखेका छैनन् होला कि, किनभने जनताले बुझिसके। तर गोपाल सर, पछिल्लो अवस्थामा हेर्ने हो भने अलिकता बुद्धिजीवीहरूको भनाइअनुसार पनि लाखौँको सङ्ख्यामा इन्भर्टर तयार गरिसके, मैनबत्ती तयार गरिसके, ब्याट्री तयार गरिसके भनिरहेका छन् नि। यो भन्नुको पछाडि बुझेँ। अब त्यो सपना देखेको छ अझै पनि सरकारले, माफियाहरूले भने चाहिँ त्यो दूर सपना हो, त्यो त पुरा हुँदैन। हामीले राज्यको विरोध गर्नुभन्दा अगाडि त्यही माफिया लागेका छन् भने त्यो इन्भर्टर चाहिँ हामीले जलाउन जानुपर्छ क्या। अब तोडफोड गर्न 3 वर्ष अगाडि नै तपाईँको यो त स्टकमा छ भन्ने। अब के गर्नु पर्यो भन्दा इन्भर्टर हामी जनताले इन्भर्टर किन्ने होइन, जेनेरेटर किन्ने होइन, कसैले गराइदियो भने त किन्नु पर्यो होला नि। तपाईँले त्यो फुटाइदिइसकेपछि होइन, तोडफोड गरिदिइसकेपछि अब होइन एक दिन पो त्यो तपाईँ किन्दैन नि जनताले, त्यो इन्भर्टरहरू किन्दैन, अनि बाध्य भएर खोल्नु पर्दैन। कुरो बुझ्नु हो नि मैले भनेको। त्यस्तै माफियाहरू यदि छन्, चलमलायो भने जनताले अब के गर्नु पर्यो भन्दा त्यतिर पनि एट्याक गर्नु पर्यो कि। एट्याक हुन्छ, एकदमै पक्का हुन्छ। सुभाष सरलाई अलिकति सोध्न चाहन्छु, यो जुन खालको चाहिँ कुलमान घिसिङका लागि चाहिँ जनताहरू राम्रो व्यक्तिका लागि यसरी सडकमा आइरहँदा, जुन खालको संविधानको नै बरखिलाफ लागेर चाहिँ जुन खालको राज्यले नै अलिकता कुटपिट शैलीमा, गुन्डाराज शैलीमा चाहिँ यो जनतालाई चाहिँ धरपकड गरिरहेका छन् नि, यो के कारणले चाहिँ यति धेरै राज्य आक्रोशित भइरहेको जस्तो लाग्छ तैँले चाहिँ? मलाई त लाग्छ कि अब यो एकदम चलखेल नै छ होइन, यसमा एकदम राजनीति छ। अब हामीले पनि पहिला यो कुरा बुझेनौँ, किनभने यो भइसकेको घटना हो नि त। पहिला त हामीले उज्यालो नभइसक्यो इन्भर्टर किन्ने होइन, दुनियाँ चार्जर लाइट किन्ने दुनियाँ भइसकेको थियो, बाध्यता परिसकेको थियो। हामीले पचाइ पनि सकेका थियौँ यो कुरालाई। जब चाहिँ हाम्रो कुलमान घिसिङ दाइ आउनु भएपछि एकदम राम्रो भयो। र अब राम्रो काम गर्नेलाई के गर्छ यो नेपालमा भने टिक्न दिँदैन कि, प्रविधि नै ठिक छैन नेपालको चाहिँ। राम्रो काम गर्ने व्यक्तिलाई धेरै टिक्न दिँदैन। जस्तै म एउटा सानो समाजसेवा काम गरेछु, मेरो पनि खुट्टा तान्ने मान्छे धेरै छ, मैले देखेको छु, भोगेको छु होइन। सुभाष घिसिङलाई नि खुट्टा तान्ने एकदमै छ, पछार्ने व्यक्तिहरू धेरै छ, लागि परायो नि हो होइन। तर म चाहिँ मेरो एउटा एकदम आत्मविश्वास, मन बलियो गरेर म लागेर चाहिँ काम गरेर म अहिलेसम्म सक्सेस भएको व्यक्ति हो, म यसरी भन्न चाहन्छु। तर तपाईँ पनि समाजको एउटा समाजलाई चाहिँ रूपान्तरण गर्ने एउटा व्यक्ति हुनुहुन्छ, कुलमान घिसिङ जस्तै। अब चाहिँ यो फोहोरको क्षेत्रमा चाहिँ तपाईँले पाटो अलिकति कामको पाटो छुट्टै अलग भयो होला, त्यो ठाउँमा छ होइन। तर उहाँले त्यो गर्नुभयो भने म पनि मेरो पार्टमा मैले के गर्न सक्छु कि, मेरो एउटा कम्पनीलाई एउटा नमुना बनाएर छाड्न सक्छु कि भन्ने सोच ठुलो छ ममा पनि। त्यही हो। भनेपछि गोपाल सर, जुन खालको यो अवस्था आइरहेछ नि नेपाली समाजमा, कतै यो राज्य नै अलिकति उग्र हुँदै गए, राज्य नै चाहिँ यो परिवर्तनको सङ्केत हो कि भन्ने खालको एउटा जनमानसमा त्यो एउटा जिज्ञासा छ। यो के भन्नुहुन्छ तपाईँ यो विषयमा? मैले पनि के देखिरहेको छु भन्दाखेरि यो विडम्बना भन्नुपर्छ। राज्यलाई भन्दा एउटा व्यक्तिलाई मान्छेले बढी विश्वास गर्न थाले। कुरो बुझ्नु पनि, कुलमान भन्छन्, यता सरकार राज्य भन्दैन। त्यो त ठुलो दुर्घटना हो नि।
त्यो त तपाईँको एउटा व्यक्ति ठिक छ होइन होइन व्यक्तिले यस देश चलाउने भनेको व्यक्तिले होइन नि त बुझ्नुभयो नि मैले भनेको कुरा सबै जनता एउटा व्यक्तिसँग लागे व्यक्तिको पछि लागे सरकारलाई कमजोर बनाए सरकारप्रति अविश्वास भयो भने त टिक्दैन नि त यहाँ अस्थिरता सिर्जना हुन्छ नि त राज्य हो नि त जे कुरा भनेको पनि बुझेँ बुझ्दैछु म भन्दैछु एकदमै यही नै विडम्बना हो एउटा व्यक्तिलाई विश्वास गर्नु राज्यलाई सरकारलाई विश्वास नगर्नु भनेको चाहिँ के हो त आफैमा ठुलो विडम्बना हो त्यो ठुलो सङ्कटको एउटा सङ्केत हो एक नम्बरमा दोस्रो नम्बरमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि कर्मचारी मैले भने कुलमान घिसिङ पनि राज्यको एउटा कर्मचारी हो उनले राम्रो काम गरे पनि त्यसको श्रेय चाहिँ जानु पर्थ्यो कसलाई सरकारलाई जानु पर्थ्यो तर त्यो गएन भन्नुभएको छ वास्तवमा अघि पनि मैले भने त्यो काम गरेको भने त उहाँले आफ्नो कर्तव्य निर्वाह गरेको हो नि त उहाँले सरकारको नुन खानु भएको छ नि त त्यो उहाँले काम व्यक्तिगत काम गरे होइन नि त सरकारको तर्फबाट गरेको काम हो त्यसरी पनि हामीले बुझ्नु पर्यो होइन तर हाम्रो बुझाइ चाहिँ के हो भने यो सबै कुलमानले मात्रै गरे हो अरूले सरकारले त के पनि गरेन उहाँले त पटक पटक कुलमान सिंह घिसिङले नै भन्नुभएको छ यदि मलाई साथ नदिएको भए त होइन यहाँ जस्तो सुकै मास्टर माइन्ड आए पनि यदि राज्यले चाहिँ तपाईँको साथ नदिने हो भने सरकारले साथ नदिने हो भने त त्यो केही पनि हुँदैन नि सरकारले साथ दियो भने एकदमै हो हो धेरै गर्नुभयो उहाँको पनि क्षमता छ किनभने उहाँ त त्यो उसमा त नेतृत्वमा उहाँ नै हुनुहुन्थ्यो तर उहाँले राम्रो काम गरेको त्यसमा त दुई मत भन्दै भएन तर त्यति हुँदाहुँदै पनि राज्यलाई पनि यसको श्रेय दिनुपर्छ सरकारलाई पनि दिनुपर्छ होइन सरकारलाई चाहिँ बाइपास गरेर हामीले एउटा व्यक्तिको मात्रै पछाडि लाग्यौँ होइन एउटा व्यक्तिलाई मात्रै बढी विश्वास गर्न थाल्यौँ अनि अघि पनि मैले भने एउटा व्यक्तिको लागि चाहिँ आन्दोलन गर्न थाल्यौँ भने हामीले कति आन्दोलन गर्ने होइन अनि यस्तो आन्दोलनमा चाहिँ जनताहरू कुटिन थाल्यो भने कति कुटाइ खाने कतिको टाउको फोड्ने यो जनताको पक्षबाट पनि राज्यको पक्षबाट पनि यो चाहिँ व्यथित हो कि सानो सानो कुरामा पनि हामी आन्दोलन गर्न बाध्य हुनु सरकारले पनि सानो सानो कुरामा आन्दोलन गर्न विवश बनाउनु अनि मेन कुरा चाहिँ जनताको चाहिँ राज्यप्रति सरकारप्रतिको विश्वास के हुँदै जानु कम हुँदै जानु के यदि सरकारप्रति जनताको विश्वास हुन्थ्यो भने के बुझ्थ्यो जनताले भन्दा होइन यो कुलमानलाई पनि सरकारले नै ल्याएको कुलमान भन्दा पनि राम्रो अझै गर्नुपर्ने त धेरै छ नि त कुलमान भन्दा पनि अझै राम्रो मान्छे हुन सक्छन् हेरौँ न पर्खेर हेरौँ न त अहिले त केही बितेको छैन त्यत्रो अहिले लोड सेडिङ त भइसकेको छैन आन्दोलन गर्ने बेला त भर्खर आउँदै होला क्या यदि भोलि लोड सेडिङ भयो व्यथिति सिर्जना भयो भने पो आन्दोलन गर्ने त तर अगाडि नै होइन होइन तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि कुकुरो बुनेर पनि त त्यसले फाइदा दिँदैन नि त शङ्खा भयो नि त यो भनेको शङ्खा हो कि मैले बुझेँ हामी नेपालीहरू बढी शङ्खा भयौँ कि एमसिसी आउनुभन्दा पारित हुन कहिले छ पारित भएन त्योभन्दा अगाडि धेरै टाउको फुटे पारित होला भन्ने अहिले डर पनि हो त्यही अघि मैले त्यही भनिरहेको छु हामीलाई डर छ कि हामीलाई भयो कुलमान घिसिङ जाने बित्तिकै यहाँ एकदम प्रलय पो हुने हो कि अथवा चाहिँ तपाईँ अन्धकार पो हुने हो कि भन्ने त्यो भयले हामीलाई काम गर्यो त्यो भएको मनोविज्ञानले खेद्यो कि हामीलाई तर नहुन पनि त सक्छ नि अब भइदियो भने के भयो भने त त्यो त पछिको कुरा भए यो अनुमान कसले गर्न सक्छ होइन भोलि यहाँ भोलि ठुलो भुइँचालो गयो अनि सबै चाहिँ तपाईँको पावरहरू चाहिँ तस नस भए भन्ने जस्तै हो कि यो के हुन्छ भोलि तर हामीले चाहिँ हामी तपाईँले राम्रो आज तयारी त गर्नु पर्यो नि होइन तयारी पनि त अब यहाँ आन्दोलन टाउको फोर्ने गरी कोरोनाको बिचमा सङ्क्रमण फैलाउने गरी एकदमै सनसनीपूर्ण बनाउने गरी होइन फेरि सानो विषय त्यति धेरै ठुलो मैले भने एउटा कर्मचारीको विषय राज्यले सोचेको होला पक्कै पनि यो विषयमा ऊभन्दा अझै राम्रो मान्छे ल्याउने भन्ने सोच पनि बनाएको होला हुन पनि सक्छ नि एउटा कुलमानले यति गर्यो भने अर्को हनुमान होला जसले चाहिँ तपाईँको त्यो सबै के अरे विद्युत प्राधिकरण नै बोकेर चाहिँ के गर्न सकोस् पुरै नेपालभरि चाहिँ झिलिमिली बनाउन सकोस् नेपाल त झिलिमिली नै अझै पनि 85% मात्रै पुग्यो अरे अहिले अझै चाहिँ 15-20% जनता अझै पनि अन्धकारमा छन् है अझै ती 15-20% व्यक्तिहरूलाई पुर्याउने खालको अर्को हनुमान जसले चाहिँ एकदमै त्यो हनुमान छ नि पाडै बोक्ने जस्तो त्यस्तै हनुमान हुनसक्छ किनभने अब स्टप हो त कुलमान भन्दा क्षमताको मान्छे अब कोही पनि छैन जन्मिँदैन अब यो नेपालमा बुझ्नुभयो नि अब अर्को यही कार्यकाल थपिदिउँ भने ल हामीले अब त्यस पछाडि अर्को विकल्प के त ल भन्नुहोस् मैले तपाईँलाई प्रश्न गरेँ तपाईँलाई मैले प्रश्न गरेँ ल 5 वर्ष कुलमानलाई थपिदिउँ 4 वर्ष है 5 वर्ष होइन फेरि अर्कोचोटि चाहिँ अब को आउँछ त त्यसो भए कसलाई ल्याउने त अब विश्वास छैन हामीलाई कामहरु चाहिँ पुरा भइसकेको छैन अन्डरग्राउन्डको कामहरु भन्ने खालको बुझेँ यो पनि सिस्टमले चल्ने कुरा हो के कुरो पनि संसार सबै कुराहरू सिस्टमले जाँदै जान्छ अर्को मान्छे आउँछ त्यो उहाँले गरेको कामबाट अर्कोले राम्रो पाठ सिक्छ आइडियाहरू आउँछ यो विकास क्रम हो के
कुरो बुझ्नुभयो नि। त्योभन्दा पनि अलि फरक चाहिँ इन्जिनियरहरू खतरा मान्छेहरू पढेर आएका होलान्, अनुभवी होलान् होइन। अब यो त सिस्टम चलिराख्ने कुरा हो कि, सधैँ एउटै व्यक्ति मात्रै बस्ने कुरा होइन। उहाँले कुलमानले पनि भन्नुभएको छ नेतृत्व भन्ने कुरा चाहिँ परिवर्तन हुँदै जाने हो। जति नै राम्रो काम गरे पनि बुझेँ, मैले बुझेँ, जनता मलाई पनि चाहना छ, उहाँलाई पनि फेरि थपे त मलाई त के आपत्ति, कसैलाई आपत्ति नै छैन जनताको तर्फबाट। तर यो कुराले सिस्टमलाई असर गर्ला भोलि होइन। एउटा मान्छेलाई चाहिँ कति रिपिट गर्ने होइन, त्यस पछाडि अर्को विकल्प के, अर्को नेतृत्व भन्ने कुरा चाहिँ तयार गर्ने कुरा हो कि। बुझ्नुभयो नि मैले भने। कोही चाहिँ तपाईँको कुलमान जानु म जाँदैछु भन्ने बित्तिकै उहाँले अर्को नेतृत्व तयार गरेर जानुपर्छ, आफूभन्दा सक्षम अथवा आफू जस्तै। यो त ह्यान्डओभर हुँदै जाने कुरा हो नेतृत्व भन्ने कुरा, जहाँ पनि संसारभरि नै। त्यही भएर नेतृत्व भन्ने कुरा परिवर्तित हुँदै जान्छ। निर्विकल्प भन्ने संसारमा केही पनि हुँदैन। अब त्यसो भए विद्युत प्राधिकरणमा कुलमान घिसिङ भन्दादेखि बाहेक अर्को कुनै विकल्पै छैन त, आजीवन नै उहाँलाई राखिदिने हो त। यो पनि त सही तपाईँको कुरा भएन। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दा अघि मैले सुरुमै भने, अब कसैले दुर्सपना देख्यो, अब अझ फेरि पहिलेको जस्तो अवस्थामा फर्काउँला, कालोबजारी गरौँला, इन्भर्टर बेचौँला होइन, तपाईँको चाहिँ जेनेरेटर बेचौँला होइन, खाउँला, यसो गरौँला भनेर सपना देख्छ भने चाहिँ त्यो एकदमै घातक सपना हो। अब त्यो अवस्थामा फेरि हाम्रो नेपाल फर्केला आउला भन्ने चाहिँ मैले सोचेको छुइनँ। राम्रै हुन्छ कुलमान भन्दा यो अब त स्टेप विकासक्रम भन्ने कुरा पनि तल झर्दैन कि, माथि जाँदै जाने हो। अब फेरि जिरोमा आउने होइन, उहाँले जुन स्टेपमा छोड्नुभयो त्यहाँबाट माथि नै जाने हो, तल हुने होइन। विकासक्रम नै त्यही हो, तल गयो भने त झन् त्यो त अनर्थ भयो। जे कुरामा पनि के हुन्छ, आजभन्दा भोलिभन्दा पर्सि विकास, भोलि चाहिँ तपाईँको हाइड्रो पनि बनिरहेका छन्, तपाईँको युनिट पनि थपिँदै जान्छ, क्षमता पनि थपिँदै जान्छ, घट्ने कुरा होइन क्या संसारमा। त्यो विकासक्रम चाहिँ हुँदै जाने हो, नेतृत्व पनि परिवर्तन हुँदै जाने हो। तर अघि पनि मैले भने कि राज्यले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सल्लाहकारको रूपमा पनि त राख्न सक्छ भोलि तपाईँको कुलमान सिंह घिसिङलाई, केही न केही जिम्मेवारी पनि दिन सक्छ। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दा कसलाई राख्ने कसलाई नराख्ने राज्यको अधिकार क्षेत्रभित्रको कुरा हो। यो अधिकार क्षेत्रको कुरालाई हामीले जनताले जे कुरामा पनि हस्तक्षेप गरेर सम्भव पनि छैन। हाम्रो अधिकार खोज्छौँ, जनताले अधिकार खोज्छ भन्ने कुरा गर्छौँ हामीले। अधिकार चाहिँ भोट हाल्ने खेलमा चाहिँ खोज्ने हो कि, चाहिने मान्छेलाई, राम्रो मान्छेलाई चाहिँ के गर्नु पऱ्यो, भोट हाल्नु पऱ्यो, त्यतिखेर चाहिँ विवेक पुर्याउने हो। तपाईँ अलिकति हो कि अनि यता सुभाष दाइ हुनुहुन्छ, जुन खालको जनताहरू चाहिँ कुलमानका लागि सडकमा उत्रिरहेका छन्, टाउको फुटाइरहेका छन्, खुट्टा भाँचिरहेका छन्, यो आवश्यक थिएन, अहिलेको माग थिएन, के भन्नुहुन्छ? होइन, यो त आवश्यकै हो, किनभने गर्नु पऱ्यो नि। कुलमान घिसिङ जस्तो व्यक्तिको लागि त्यति पनि नगरे के गर्ने त? मेरो भनाइ कि यो छ कि अब पहिलाको दिनहरू फेरि पनि भोग्न नपरोस् हामीले भन्ने मेरो विचार हो। भनेपछि हामीलाई कुलमान घिसिङ चाहिए हो कि उज्यालो चाहिए हो भन्ने प्रश्न उब्जिरहेछ नि, के भन्नुहुन्छ? सो त कुलमान घिसिङ हुनु नै उज्यालो हुनु हो हाम्रो लागि होइन। त्यो भएर चाहिँ नि के भयो त, उहाँले भने जस्तो उहाँ हुनुपर्छ भन्ने केही छैन होइन, त्यो पनि ठिक हो एउटा कुरा। तर पनि अझै 4 वर्ष उहाँलाई थप्दा के फरक पर्छ त? उहाँले गर्नुपर्ने काम त अझै बाँकी छ नि, उहाँले पनि त्यो काम सिद्ध्याएर जाँदाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो। अन्त्यमा के भन्नुहुन्छ गोपाल सर? अन्त्यमा मेरो चाहिँ एकदमै छोटोमा कुलमान घिसिङ हुनु हुँदैन भन्ने पक्षमा हुँदै होइन, आम जनताको चाहना भावना त्यही हो होइन, त्यसको विरुद्धमा मैले बोले होइन होइन। उहाँ चाहिन्छ, उहाँले धेरै परिवर्तन गर्नुभएको छ। उहाँले भने जस्तै उज्यालो भनेकै कुलमान हो भन्ने एउटा चाहिँ ब्रान्ड बनेर गइसक्यो होइन, त्यो आफैमा सकारात्मक हो। यो कुराले अरू चाहिँ तपाईँको राज्यका कर्मचारीहरूलाई एउटा प्रेरणा पनि मिल्यो, राम्रो काम गरेपछि यस्तो सम्मान पाइँदो रहेछ, जनताको मनमा बस्न सकिँदो रहेछ भन्ने कुराको शिक्षा पक्कै उहाँहरूले पनि बुझ्नु भएको छ होइन। त्यस्तै तपाईँको राष्ट्र सेवकको आवश्यकता छ पछिल्लो समयमा, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। विडम्बना योचोटि उहाँले चाहिँ जुन सम्मान पाउनु पर्थ्यो राष्ट्रपतिबाट त्यो पनि पाउनु भएन, एकदमै विडम्बनाको कुरा हो। उहाँले भने जस्तै हाम्रो नेपालमा राम्रो काम गर्ने मान्छेको काहीँ न काहीँ खेदो खनिन्छ, भयभीत हुन्छ क्या मान्छे, डराउँछ, किनभने उसले राम्रो गर्यो भने त उसको हाइलाइट हुन्छ, आफू त गुमराहमा परिन्छ। त्यो कारणले गर्दा पनि मान्छे खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपालीहरूको पक्कै पनि छ होइन, त्यो पनि दुई मत भएन। र हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि आशावादी पनि हुनुपर्छ कि, राज्यलाई विश्वास नगरे कसलाई विश्वास गर्ने? एउटा व्यक्तिलाई त विश्वास गरेर त हुँदैन। जस्तो तपाईँको सिक्किम होइन, एउटा व्यक्तिलाई चाहिँ विश्वास गरेर चाहिने भन्दा बढी ल्यान्ड अफ दोजे होइन, त्यसले चाहिँ के गर्यो, भारतमा विलयन गरिदियो भने जस्तै सिस्टमले चल्ने हो संसार भनेको, देश भनेको कुरा सिस्टमले चल्ने हो।
प्रजातन्त्र गणतन्त्र यी सारा जे कुराहरू छ ती सबै कुराहरू केले चल्ने हुन्, सिस्टमले चल्ने हुन्। कुलमान घिसिङज्यूले पनि सिस्टम बसाएर जानुभयो एउटा, होइन? हामी भन्छौँ नि बिजनेस व्यवसायमा एउटा सिस्टम बनाएर छोडिदिएपछि त्यो के हुन्छ, आजीवनसम्म के हुन्छ, चलिरहेको छ। बिग्रिँदैन बिचमा। अब सम्भावना कम छ, बनिसकेपछि बिग्रिने सम्भावना कम छ। कसैले बिगार्छु भनेर दुर्सपना देख्छ, होइन भने त्यसकै लागि त्यो घातक हुनसक्छ। राज्यको लागि पनि यो ठुलो घातक हुनसक्छ। त्यही भएर राज्यले अब जनतालाई अन्धकारमा राख्छु, यो त सामान्य बेसिक कुरा हो नि त, यो त ठुलो कुरो पनि त होइन नि। अब यो चाहिँ तपाईँको विद्युत बेचेर पनि आम्दानी भइरहेछ राज्यलाई, होइन? इन्कम बढिराखेको छ भने एउटा राज्यले सबै कुरा चाहिँ आफ्नो इमान सबै बेचेर लोड सेडिङपट्टि लागेर चाहिँ तपाईँको इन्भर्टरको चाहिँ व्यापार गर्छ, त्यस्ता 2 नम्बर गर्ने मान्छेहरू चाहिँ पोषण गर्छ भनेर पनि त हामीले त्यति भनिहाल्नुपर्ने अवस्था पनि त छैन नि, होइन? बाध्यतामा पार्यो भने त फेरि होइन, बाध्यतामा पनि कहिले भन्छ सरकार कमजोर हुँदाखेरि कस्तो। अनि अर्को कुरा के पनि बुझ्नु पऱ्यो भने योभन्दा अगाडि किन यस्तो भयो त भनेर पनि हामीले प्रश्न गर्न सक्छौँ कि त्यतिखेर सरकारै कमजोर थियो कि, बहुमतको सरकार थिएन, सिस्टम थिएन। अहिले त बहुमतको सरकार हो नि त, हामीले चाहिँ तपाईँको झन्डै 2/3 होइन दिएर चाहिँ पठाएको बहुमतको सरकार छ। त्यही भएर जनतालाई चाहिँ पेलिरहेका छन्, होइन? अहिलेपछि अब कहिलेकाहीँ चाहिँ भनौँ न, तपाईँ आन्दोलन गर्नुहुन्छ, निषेधाज्ञा राखेको छ, जनता प्रहरीको त काम भनेको त चुपा लागेर चाहिँ बस्ने पनि त काम होइन नि। तपाईँले आफ्नो बोकिराख्नु भएको छ बम, यो तल बम झार्नु भने चाहिँ तपाईँ टिप्दैन। तपाईँले आफ्नो कर्म गरिरहेको छु, मैले आफ्नो कर्म गरिरहेको छु, प्रहरीको पनि त त्यो आफ्नो कर्म हो नि त, उसले अर्डर त मान्नु पऱ्यो। निषेधाज्ञा छ, भिडभाड नगर्नुहोस् भनिरहेछ राज्यले, अनि उसले परिचालन गर्छ, अनि प्रहरी चाहिँ ल ठिक छ भनेर फुल बोकेर त बस्दैन, कर्म गर्नु पऱ्यो, होइन? कर्म बिना त हामी टिक्न सक्दैनौँ। त्यही भएर सबैले आफ्नो कर्म गर्न दिने कि, प्रहरीले आफ्नो कर्म गर्छ, तपाईँले आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु। सरकारलाई पनि के गर्नुहोस् भन्दा स्वतन्त्र रूपमा के गर्नुहोस्, आफ्नो काम गर्न दिनुहोस्। किनभने हामीले भोट दिएर चाहिँ चिनाएर विश्वास गरेर चाहिँ सत्तामा पुर्याएका हो नि त, हामीले नै पुर्याएको। अनि एउटा कर्मचारी फेर्नेमा चाहिँ हामीले सधैँ आन्दोलन गर्न थाल्यौँ भने कसरी काम गर्न सकियो त? धन्यवाद। त्यो भएको कारणले गर्दाखेरि पनि के हुन्छ कहिलेकाहीँ भन्दाखेरि त्यो नचाहँदै पनि राज्यले चाहिँ के गर्छ, आफ्नो आक्रोश पोख्छ कि कसरी मेरो अधिकारको कुरा छ, यो मेरो मोबाइल हो, तपाईँले आएर खोज्नुहुन्छ, मलाई चलाउन दिनुहुन्न भने म पक्कै आक्रोशित हुन्छु, अनि मैले के गर्छु, बल प्रयोग गर्छु। उदाहरणको लागि मात्रै है, देश पनि के हो भन्दाखेरि होइन न, तपाईँले त तपाईँकै मत लिएर चाहिँ उसले के गरेको अहिले राज्यमा छ, सरकारमा छ नि त, तपाईँले भोट दिएर चाहिँ पठाएको हो नि त। अब त 5 वर्ष अब 2-3 वर्षको त उसको अधिकारको कुरा हो भनेर जनता मार्न दिनु त होइन न, जनता होइन बुझेँ तपाईँले भने यस्तै मानव अधिकारको सम्मान गर्नु पऱ्यो, यी यावत कुराहरू छन्, मार्ने नै भन्ने कुरा त गरेको छैन। तर कहिलेकाहीँ आन्दोलनमा गए, अब त्यति नै आन्दोलन भन्ने त्यति नै भएन भने त त्यो आन्दोलनको पनि त औचित्य भएन नि त होइन? सर बिदा माग्छु तपाईँसँग, लामो समय पुऱ्याएँ, अन्त्यमा के भन्नुहुन्छ त समग्र विषयमा रहेर? अब अन्त्यमा यही भन्न चाहन्छु, होइन? म पनि अब मिडियाबाट अलिक टाढै भएको थिएँ, अब आज उहाँ पनि आउनुभएछ, अब 2 शब्द राख्न पाएँ। र अब मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने कुलमान घिसिङ नै अझै हुनुपर्छ, अझै 4 वर्ष, होइन? र फुल्ली सपोर्ट मबाट पनि हुन्छ, होइन? यही भन्न चाहन्छु म। हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। धन्यवाद। धन्यवाद।